ओम शांति। ओम शांति। ओम शांति। गुड मॉर्निंग बाबा। आज 2077 ज्येष्ठ 31 गते शनिबार, तदनुसार 13/6/2020 को बापदादाको साकार अमृत बाणी छ। बाणीको मुख्य सारमा बाबा बच्चाहरूलाई भन्दै हुनुहुन्छ, मिठी बच्चे, बाबाको प्यार प्राप्त गर्नु छ भने, बाबाको प्यार प्राप्त गर्नु छ भने आत्मा अभिमानी भएर बस्छ। आत्मा अभिमानी भएर बस्छ। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौं। स्वर्गको वर्षा लिइरहेका छौं। यसै खुसीमा रहने गर। यसै खुसीमा रहने गर। मिठी बच्चे, बाबाको प्यार प्राप्त गर्नु छ भने आत्मा अभिमानी भएर बस्छ। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौं। यसै खुसीमा रहने गर। बाबाले मुख्य सारमा बताउनु भयो, परमात्माको बाबाको प्यारलाई प्राप्त गर्नु छ भने आत्मा अभिमानी भएर बस्छ। आज हामी मन्दिरमा जान्छौँ नि, मन्दिरमा जानुभन्दा पूर्व के भनिन्छ, छालाबाट बनेको चीज वस्तुलाई भित्र लान पाइँदैन भनिन्छ हैन। सबै कुरो त्यही राखेर मात्रै गइन्छ। तर आफ्नो शरीरको छाला त जान्छ, फुकाल्न त सकिन्न नि त्यो छालालाई। त्यो भन्नुको तात्पर्य के रहेछ त भन्दाखेरि, यो देहलाई भुलेर आफूलाई आत्मनिश्चय गरेर अगर तिमी मन्दिरमा जान्छौ भने बल्ल भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने रहेछ हैन। छालाको चीजलाई बाहिर छोडेर जाँदैमा त परमात्मा प्राप्ति त भएन। अब के रहेछ त यहाँ, आत्मनिश्चय गर्नु हैन, आत्मस्मृतिमा रहनु, तब बल्ल परमात्माको प्यार, परमात्मालाई प्राप्त गर्न सकिन्छ। र बाबाबाट हामीलाई जो स्वर्गको वर्षा मिलिरहेको छ, त बाबा भन्नुहुन्छ यो वर्षालाई मैले प्राप्त गरिरहेको छु भनेर के गर, एकदमै खुसीमा रहने गर। बाबाले प्रश्न सोध्नुहुन्छ, संगम युगमा तिमी ब्राह्मणबाट फरिस्ता बन्नको लागि, संगम युगमा तिमी ब्राह्मणबाट फरिस्ता बन्नको लागि कुन चाहिँ मेहनत गर्छौ? कुन चाहिँ मेहनत गर्छौ? संगम युगमा तिमी ब्राह्मणबाट फरिस्ता बन्नको लागि कुन चाहिँ गुप्त मेहनत गर्छौ? अझै गुप्त रहेछ, गुप्त मेहनत गर्छौ। पावन पवित्र बन्ने। अरू के होला? कुन चाहिँ मेहनत गर्छौ? अच्छा, बाबाको उत्तर छ, तिमी ब्राह्मणहरूले पवित्र बन्ने गुप्त मेहनत गर्नु पर्छ। गुप्त मेहनत गर्नु
पर्छ। तिमी ब्रह्माका सन्तान संगम युगमा भाइ बहिनी हौ। तिमी ब्रह्माका सन्तान संगम युगमा भाइ बहिनी हौ। भाइ बहिनीहरूको अपवित्र दृष्टि रहन सक्दैन। भाइ बहिनीहरूको अपवित्र दृष्टि रहन सक्दैन। स्त्री पुरुष साथैमा रहेर पनि दुवैले आफूलाई बिके सम्झन्छौ। दुवैले आफूलाई बिके सम्झन्छौ। यस स्मृतिद्वारा जब पूरा पवित्र बन्छौ अनि फरिस्ता बन्न सक्छौ। पूरा पवित्र बन्छौ अनि फरिस्ता बन्न सक्छौ। बाबाले उत्तर बताउनु भयो, संगम युगमा तिमी ब्राह्मणबाट फरिस्ता बन्नको लागि कुन चाहिँ गुप्त मेहनत गर्छौ? बाबा उत्तरमा भन्नुहुन्छ, तिमी ब्राह्मणहरूले पवित्र बन्ने गुप्त मेहनत गर्नुपर्छ। गुप्त मेहनत। तिमी ब्रह्माका सन्तान संगम युगमा भाइ बहिनी हौ। भाइ बहिनीहरूको अपवित्र दृष्टि रहन सक्दैन। स्त्री पुरुष साथैमा रहेर पनि दुवैले आफूलाई बिके ब्रह्मकुमार ब्रह्मकुमारी सम्झन्छौ। यस स्मृतिद्वारा जब पूरा पवित्र बन्छौ अनि फरिस्ता बन्न सक्छौ। र फरिस्ता स्टेज नै हाम्रो के हो त? अन्तिम स्टेज, कर्मातीत स्टेज, पुरुषार्थको सम्पूर्ण स्टेज नै कुन हो त? हाम्रो फरिस्ता हो। फरिस्ताबाट बल्ल हामी देवता बन्न सक्छौँ। र यसको लागि बाबाले आज विशेष गरेर पवित्रलाई जोड दिनुभयो। र भक्ति मार्गमा पनि पवित्रताको बडो महत्त्व छ, एकदमै महत्त्व छ। उनीहरूले चाहिँ बाहिरी रूपबाट, स्थूल रूपबाट पवित्रतालाई अपनाउँछन् भने हामीले चाहिँ वास्तविक आत्मालाई के गर्दैछौँ? पवित्र बनाउँदैछौँ। उनीहरूले शरीरलाई पवित्र बनाउने कार्य गर्छन्, तर हामीले आत्मालाई। त ओम शान्ति। प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर यहाँ बस्नु छ। यो रहस्य तिमी बच्चाहरूले पनि सम्झाउनु छ। आत्मा अभिमानी भएर बस्यौ भने बाबासँग प्यार हुन्छ। किनकि बाबाको कनेक्सन भनेको शरीरसँग छैन नि। आत्माको कनेक्सन कोसँग छ? परमात्मासँग छ। त्यसकारण यहाँ आत्मा अभिमानी भएर बस्यौ भने बाबा भन्नुहुन्छ कि बच्ची तिमीलाई बाबाको अथाह प्यार मिल्छ। बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ। बाबासँग हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। यो याद सारा दिन बुद्धिमा रहोस्, यसमा नै मेहनत छ। यो घरिघरि भुल्छौ तब खुसीको पारा कम हुन्छ। बाबाले सावधान गर्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी भएर बस, आफूलाई आत्मा सम्झ। अहिले आत्मा र परमात्माको मेला लागेको थियो। कहिले लागेको थियो? अवश्य कलियुग अन्त्य र सत्ययुग आदिको संगममा नै लागेको थियो। आज बच्चाहरूलाई यस टपिकमा सम्झाउँछु। तिमीले टपिक त अवश्य लिनु छ। उच्च भन्दा उच्च हुनुहुन्छ भगवान, फेरि तल आयो भने ब्रह्मा विष्णु शङ्कर।
बाबा र देवताहरू। मनुष्यहरूलाई यो थाहा छैन शिव र ब्रह्मा विष्णु शङ्करको सम्बन्ध के छ भनेर। हैन, भक्ति मार्गमा पनि त ब्रह्मालाई कति मान्छन्, विष्णुलाई कति मान्छन्, शङ्करको पनि त्यत्तिकै पूजा हुन्छ। तर ब्रह्मा विष्णु शङ्करको आपसमा सम्बन्ध के छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। बाबाले भन्नुभयो कसैले पनि उनीहरूको जीवन कहानीको बारेमा थाहा छैन। त्रिमूर्तिको चित्र प्रसिद्ध छ, यी तीनै हुन् देवताहरू। हैन, भगवान भनिँदैन नि, ब्रह्म ईश्वर नमः भनिन्छ र, ब्रह्म देवताय नमः, हैन, विष्णु देवताय नमः, शङ्कर देवताय नमः भनिन्छ। तिनीहरू देवता हुन्। केवल तिनको धर्म कहाँ हुन्छ र? धर्म त विशाल हुन्छ, देवता धर्म। यी हुन् सूक्ष्म वतनवासी, यिनीहरूभन्दा माथि हुनुहुन्छ। को हुनुहुन्छ? शिव बाबा। मुख्य हुन् ब्रह्मा र विष्णु। अहिले बाबाले सम्झाउनुहुन्छ, तिमीले टपिक दिनुपर्छ। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा कसरी बन्छन्? जसरी तिमीले भन्छौ हामी शूद्र नै ब्राह्मण, ब्राह्मण नै देवता, त्यस्तै यिनको पनि हो। सबैभन्दा पहिला ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। उनीहरूले भन्छन् आत्मा नै परमात्मा, परमात्मा नै आत्मा। यो त गलत हो, हुन पनि सक्दैन। त्यसैले यस टपिकमा राम्ररी सम्झाउनु छ। हैन, आत्माको क्याटेगोरी कति धेरै छ, कति विशाल छ। हैन, परमात्मा मात्र एउटा हुनुहुन्छ, हो कि हैन? यो सबै आत्माहरू नै परमात्मा हुन सक्छ त? फेरि सबै आत्मा नै परमात्मा भए पाप कर्मको सजाय कसले दिने? आत्मालाई मुक्ति र जीवन मुक्ति कसले दिने? आत्मालाई सद्गति, पतित भएको आत्मालाई फेरि पावन कसले बनाउने? यहाँ धेरै प्रश्नहरू के हुन्छ, खडा हुन्छ। हैन, त बाबाले भन्नुभयो कि आत्मा नै परमात्मा भन्नु गलत हो। आत्मा परमात्माको के हो? सन्तान हो। हैन, पिता र पुत्र कहिले पनि एउटै हुन सक्दैनन्। र बाबा भन्नुहुन्छ कि त्यसैले यस टपिकमा पनि के गर्नुपर्छ? राम्ररी सम्झाउनु छ। कसैले भन्छन् परमात्मा कृष्णको तनमा आउनु भएको हो। यदि कृष्णमा आउने भए ब्रह्माको पाठ नै खत्तम हुन्छ। कृष्ण त हुन्नै सत्ययुगका प्रथम राजकुमार। ब्रह्म भन्ने शब्द नै हुन्थेन होला सायद। है, भगवान परमात्मा ईश्वर नै अगर श्री कृष्णको तनमा आउनु भएको भए ब्रह्मा भन्ने, ब्रह्मालाई क्रिएट गर्नै पर्ने थिएन, पर्थ्यो। ब्रह्मा के को लागि बाबाले स्थापना गर्नुभएको छ? सृष्टि स्थापनाको लागि नै ब्रह्मालाई के गर्नुभएको छ? निमित्त बनाउनु भएको छ नि। त बाबा भन्नुहुन्छ वास्तवमा त फेरि कृष्ण त हुनै सतयुगका प्रथम राजकुमार, त्यहाँ पतित कसरी हुन सक्छ जसले आएर पावन बनाउन परोस्? बिल्कुल गलत छ। यी कुरा पनि महारथी सेवाधारी बच्चाहरूले नै बुझ्छन्, अरू त कसैको बुद्धिमा बस्दैन। यो टपिक त धेरै फर्स्ट क्लास छ। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा कसरी बन्छन्? उनको जीवन कहानी बताउँछु, किनकि इनको सम्बन्ध छ सुरु नै यसरी गर्नुपर्छ। ब्रह्मा नै विष्णु, 1 सेकेन्डमा विष्णु नै ब्रह्मा बन्न 84 जन्म लाग्छ। के भन्नुभयो बाबाले? ब्रह्मा नै विष्णु बन्न 1 सेकेन्डमा, फेरि विष्णु नै ब्रह्मा बन्न 84 जन्म लाग्छ। यो धेरै बुझ्नुपर्ने कुरा हो। अहिले तिमी हौ ब्राह्मण कुलका। प्रजापिता ब्रह्माको ब्राह्मण कुल कहाँ गयो? प्रजापिता ब्रह्माको त नयाँ दुनियाँ हुनुपर्छ। नयाँ दुनियाँ हो सतयुग, त्यहाँ त प्रजापिता हुँदैनन्। कलियुगमा पनि प्रजापिता हुन सक्दैनन्।
कहिले हुन्छन् त प्रजापिता ब्रह्मा? सतयुगमा पनि हुनु हुँदैन र कलियुगमा पनि हुनु हुँदैन। कहिले हुनुहुन्छ? त बाबा भन्नुहुन्छ उनी हुन्छन् सङ्गम युगमा। तिमी अहिले सङ्गममा छौ। शूद्रबाट तिमी ब्राह्मण बनेका छौ। बाबाले ब्रह्मालाई एडप्ट गर्नुभएको छ। शिव बाबाले यिनलाई कसरी रच्नुभयो यो कसैले पनि जानेका छैनन्। त्रिमूर्तिमा रचयिता शिवको चित्र नै छैन। त्यसैले उच्च भन्दा उच्च भगवान हुनुहुन्छ भनेर कसरी थाहा हुन्छ? बाँकी सबै हुन् उहाँका रचना। यो हो ब्राह्मण सम्प्रदाय। त्यसैले अवश्य प्रजापिता चाहिन्छ। कलियुगमा त हुन सक्दैनन्, सतयुगमा पनि हुँदैनन्। गायन पनि छ ब्राह्मण देवी देवताए नमः। अब ब्राह्मण कहाँका हुन्? प्रजापिता ब्रह्मा कहाँका हुन्? अवश्य सङ्गम युगका भनिन्छ। यो हो पुरुषोत्तम सङ्गम युग। यस सङ्गम युगको बारेमा कुनै पनि शास्त्रमा वर्णन छैन। छ त चारवटा युगको बारेमा सबै थाहा छ हैन? जसले पनि भन्न सक्छ सत्ययुग, त्रेता, द्वापर, कलि। तर सङ्गम युग कसैले पनि भन्दैन। अगर हामीले बताइदियौँ भने पनि उनीहरू जिल्ला पर्छन् कि, किनकि शास्त्रमा यो युगको बारेमा लेखिएको छैन। किनकि यो युग एक्स्ट्रा युग पनि होइन, फेरि हो त होइन नि त। यो त सतयुगको भाग अलिकति र कलियुगको भाग हैन अलिकति लिएर के गरियो यो युगलाई सन्धिको समय हैन, सतयुगको स्थापनाको समय भनेर राखियो। त्यसकारण शास्त्रमा यो युगको बारेमा वर्णन गरिएको छैन। त्यही भएर अरूलाई पनि थाहा छैन भन्नुहुन्छ बाबाले। महाभारत लडाईँ पनि सङ्गममा लागेको हो नि, न कि सतयुग वा कलियुगमा। पाण्डव र कौरव यी हुन्छन् सङ्गम युगमा। तिमी पाण्डव सङ्गम युगी हौ भने कौरव कलियुगी हुन्। गीतामा पनि भगवान वाचछ नि, तिमी हौ पाण्डव दैविक सम्प्रदाय। तिमी रुहानी पण्डा बन्छौ। तिम्रो हो रुहानी यात्रा जो तिमीले बुद्धिद्वारा गर्छौ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, यादको यात्रामा रहने गर। जिस्मानी यात्रामा तीर्थ आदिमा गएर फेरि फर्केर आउँछन् त्यो आधा कल्प चल्छ। यो सङ्गम युगको यात्रा एकै पटक हो। तिमी गएपछि मृत्यु लोकमा फर्केर आउँदैनौ। पवित्र बनेर फेरि तिमी पवित्र दुनियाँमा आउनु पर्छ। भक्ति मार्गको तीर्थ के हुन्छ? तीर्थ गर्न गयो होइन, कति जग्गा तीर्थ गरेर आयो, फेरि गएर आएपछि फेरि के हुन्छ? तीर्थ गरिन्छ पवित्र, फेरि घरमा आयो त्यो विषय विकारमा फेरि डुबिरहेको हुन्छ होइन। त अर्थ केही पनि भएन त्यो तीर्थ गरेर। तर बाबु भन्छ तिमी पनि यहाँ के गर्छौ? तीर्थ गर्छौ, बुद्धि बलको द्वारा यात्रा गर्छौ। तर तिमी पवित्र भइसकेपछि फेरि यो दुनियाँमा फर्केर आउने छैनौ भन्नुहुन्छ। नयाँ दुनियाँ सुरु नभइन्जेलसम्म आइँदैन नि। त बाबा भन्नुभयो कि तिमीलाई थाहा छ अहिले हामी ब्राह्मण सम्प्रदायका हौ, फेरि दैविक सम्प्रदाय विष्णु सम्प्रदाय भन्छौँ। के भन्नुभयो बाबाले? अहिले कुन सम्प्रदायका छौ? ब्राह्मण पवित्र सम्प्रदायका छौ। भोलि गएर फेरि दैविक सम्प्रदायका बन्छौ। फेरि त्यहाँबाट गएर दैविक सम्प्रदायको भित्र पनि फेरि कसको कुलको बन्छ? विष्णुको कुलको हैन, विष्णु सम्प्रदायका बन्छौ बाबाले भन्नुहुन्छ। सत्ययुगमा देवी देवताहरू विष्णु सम्प्रदायका हुन्छन्। त्यहाँ चतुर्भुजको प्रतिमा रहन्छ जसबाट हुन्छ यी विष्णु सम्प्रदाय हुन्। यहाँ प्रतिमा छ रावणको, त्यसैले रावण सम्प्रदाय हुन्। यो टपिक राख्नाले मनुष्यले आश्चर्य मान्छन्। अब तिमीले देवता बन्नको लागि राजयोग सिकिरहेका छौ। ब्रह्मामुख वंशावली ब्राह्मण, तिमी शूद्रबाट ब्राह्मण बनेका छौ। एडप्ट गरिएका हौ। ब्राह्मण पनि यहाँ छन्, फेरि देवता पनि यहाँ बन्छन्।
के भन्नुभयो बाबाले? ब्राह्मण पनि यहाँ छन्, फेरि देवता पनि यहाँ भन्छन्। डिनाइस्टी यहाँ नै हुन्छ। डिनाइस्टी राजैले भनिन्छ। विष्णुको डिनाइस्टी हुन्छ, ब्राह्मणहरूको डिनाइस्टी भनिँदैन। किन भनिँदैन होला? ब्राह्मणहरूको राजधानी किन भनिँदैन? देवी देवताको राजधानी भनिन्छ, दैविक राजधानी भनिन्छ हैन? किनकि यहाँ फाइनल नै भइसकेको हुँदैन नि त। ब्राह्मण अवस्थामा त हाम्रो पद पोजिसनको हैन त फाइनल भएको होइन। को राजा बन्ने, को प्रजा बन्ने, को दास दासी बन्ने हुँदैन। सबै पुरुषार्थी जीवनमा हुन्छ। त यहाँ राजधानी स्थापन गरेर फेरि पद त दिनु पर्यो नि त। त्यो पदको फाइनल त यहाँ त हुँदैन। त्यही भएर बाबाले भन्नुभयो कि त्यही भएर ब्राह्मणहरूको डिनास्टी भनिँदैन। डिनास्टीमा राजै चल्छ, एक पछि दोस्रो अनि तेस्रो। ब्राह्मणको त फेरि भरबन छैन हैन। आज राम्रो पुरुषार्थ गरिरहेको छ त भोलि फेरि गिर्न पनि सकेको हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ कि राजै चल्नको लागि एक पछि दोस्रो अनि तेस्रो। अहिले तिमीलाई थाहा छ हामी ब्राह्मण कुलभूषण, फेरि देवता बन्छौ। ब्राह्मण नै विष्णु कुलमा, विष्णु कुलबाट आउँछौ। कहाँ? विष्णु कुलबाट कहाँ आउँछौ? कहाँ आउँछौ? विष्णु कुलबाट आउँछौ। क्षेत्रीय, चन्द्रवंशी हैन? रामको राजधानीमा आउनु पर्यो नि। फेरि चन्द्रवंशी कुलमा, फेरि वैश्य कुलमा अनि शूद्र कुलमा, फेरि ब्राह्मण नै देवता बन्छौ। अर्थ कति क्लियर छ चित्रमा। के देखाउँछन्? हामी ब्राह्मण नै विष्णुपुरीको मालिक बन्छौ। यसमा अलमलिनु हुँदैन। के भन्नुभयो बाबाले? हामी नै विष्णुपुरीको मालिक बन्छौ, यसमा अलमलिनु हुँदैन। बाबाले जुन निबन्ध दिनुहुन्छ त्यसमा विचार सागर मन्थन गर्नुपर्छ। कसलाई कसरी सम्झाऊ ताकि मनुष्यले आश्चर्य मान्नुन्। यो यिनले सम्झाएको त धेरै राम्रो छ भन्छन्, राम्रोसँग सम्झाएपछि। त्यही भएर विचार सागर मन्थन गर्नुपर्छ। ज्ञान सागर सिवाय अरू त कसैले सम्झाउन सक्दैनन्। विचार सागर मन्थन गरेर फेरि बसेर लेख्नुपर्छ। फेरि पढ, तब खयालमा आउँछ यो अक्षर थप्नुपर्छ भनेर। बाबाले पनि पहिला पहिला मुरली लेखेर तिमीलाई हातमा दिनुहुन्थ्यो, फेरि सुनाउँथ्यो। यहाँ त तिमी घरमा बाबाको साथमा रहन्छौ, अब त तिमीले बाहिर गएर सुनाउनु पर्छ। यो टपिक धेरै अनौठो छ। ब्रह्मा नै विष्णु, यिनलाई कसैले पनि चिनेका छैनन्। विष्णुको नाभिबाट ब्रह्मा देखाउँछन्, जसरी गान्धीको नाभिबाट नेहरू। तर डिनास्टी त चाहिन्छ नि। बाबाले के भन्नुभयो? ब्रह्मा र विष्णु हैन, यसको बारेमा एकदम राम्रोसँग कपिलमा लेखेर पोइन्टहरू निकालेर अरूलाई गएर के गर सम्झाऊ भन्नुहुन्छ। उनीहरूलाई यो विषयमा पनि थाहा छैन। जसरी भन्छन् नि गान्धीको नाभिबाट हैन, गान्धीको आत्मा नै नेहरूको आत्मा हो भन्छन् हैन। त्यस्तै बाबाले भन्नुहुन्छ कि ब्रह्मा र विष्णुको रहस्य पनि उनीहरूलाई सम्झाऊ। ब्राह्मण कुलमा राजै हुँदैन, ब्राह्मण सम्प्रदाय नै बन्छन्। डीटी डिनास्टी, फेरि चन्द्रवंशी डिनास्टीमा जान्छन्, फेरि वैश्य डिनास्टीमा। यसरी हरेक डिनास्टी चल्छ नि। सतयुग हो निर्विकारी दुनियाँ, कलियुग हो विकारी दुनियाँ। यी दुई शब्द पनि कसैको बुद्धिमा छैन हैन। कति फरक छ नि। निराकारी, परमधामले के भनिन्छ? निराकारी दुनियाँ हैन। त बाबा भन्छ यो कति दुनियाँलाई के भनिन्छ? विकारी। सतयुगले के भनिन्छ? निर्विकारी। नयाँ दुनियाँ हो निर्विकारी, पुरानो दुनियाँ हो विकारी। त्यसैले अवश्य सङ्गम युग देखाउनु पर्छ। यसको बारेमा कसैलाई पनि थाहा छैन। पुरुषोत्तम महिना मनाइन्छ नि, उनीहरूले 3 वर्षपछि एक महिना मनाउँछन्।
तिम्रो 5000 वर्षपछि एक सङ्गम युग आउँछ। मनुष्यले आत्मा र परमात्माको बारेमा यथार्थ रीतिले जानेका छैनन्, केवल भन्छन् चम्किन्छ अजब सितारा। जसरी देखाइन्छ रामकृष्ण परमहंसका शिष्य विवेकानन्दले भन्दथे, म गुरुको सामुन्ने बसेको थिएँ, गुरुको पनि ध्यान त गर्छन् नि। अहिले बाबा भन्नुहुन्छ एक मलाई याद गरा। ध्यानको त कुरा नै छैन, गुरु त याद छ नै। विशेष बसेरै ध्यान गर्नले याद आउँछ र उनको गुरुमा भावना थियो यी भगवान हुन्, त्यसैले देखे उहाँको आत्मा निस्केर मेरोमा लीन भयो। कसले भन्यो? कसले भनिएको यो? विवेकानन्दले, स्वामी विवेकानन्दले आफ्नो गुरु रामकृष्ण परमहंसको आत्मा निक्लेर उहाँको तनमा प्रवेश गरेको उहाँलाई अनुभव भयो। विशेष बाबाले भन्नुभयो कि अनि त्यति भएपछि बस खुसी भयो उहाँलाई। उनको आत्मा कहाँ गएर बस्यो, फेरि के भयो, केही पनि वर्णन छैन, अरू कुरा त हैन। बस खुसी भयो, मलाई भगवानको साक्षात्कार भयो। भगवान को हुनुहुन्छ त्यो जानेका छैनन्। बाबाले सम्झाउनुहुन्छ, सिडीको चित्रमा तिमीले सम्झाऊ, त्यो हो भक्ति मार्ग। तिमीलाई थाहा छ, एक छ भक्तिको नाउँ, दोस्रो छ ज्ञानको नाउँ हैन। एउटा छ भक्तिको डुङ्गा, दोस्रो छ ज्ञानको डुङ्गा। कता चढ्ने होला? कसले सद्गति गर्छ होला? भक्तिको डुङ्गा के हुन्छ त भन्दा हुन त हैन, तैरिन खोज्छ तर घुमिरहेको छ, बाटै पाउँदैन के। त्यही सागरमा घुमेको अब बिचारा मान्छेले थाहा नहुँदा आखिरमा अन्त्यमा के हुन्छ, भेल आउँछ अनि त्यो डुङ्गालाई त्यही डुबाइदिन्छ हैन। तर ज्ञानको डुङ्गा के हुन्छ, मजाले लक्ष्य स्पष्ट छ, मार्ग स्पष्ट थाहा छ, त मजाले त्यो सागर पार भएर जान्छ। त्यही भएर बाबा भन्नुहुन्छ भक्ति यानि धक्का खानु, भड्किनु, रास्ता थाहा नपाउनु, तर ज्ञान यानि मार्ग बाटो पत्ता लाउनु हैन। त्यही भएर बाबाले भन्नुभयो कति फरक छ, ज्ञान बेग्लै, भक्ति बेग्लै हो। बाबा भन्नुहुन्छ मैले तिमीलाई कल्प पहिला ज्ञान दिएको थिएँ, विश्वको मालिक बनाएको थिएँ, अहिले तिमी कहाँ छौ? तिमी बच्चाहरूको बुद्धिमा सारा ज्ञान छ, कसरी अरू डिनेस्टी आउँछन्, कसरी कल्प वृक्ष बढ्छ, जसरी फूलको गुच्छा हुन्छ नि, यो सृष्टि रूपी वृक्ष पनि फूलको गुच्छा जस्तै छ। बीचमा तिम्रो धर्म, फेरि यसबाट अरू 3 धर्म निस्कन्छन् अनि त्यसबाट वृद्धि हुँदै जान्छ। त्यसैले यस वृक्षलाई पनि याद गर्नु छ। कति हाँगा बेगा आदि निस्किरहन्छन्, अन्तिममा आउनेहरूको मान पनि हुन्छ, बरको वृक्ष हुने जरा छैन। त्यस्तै देवी देवता धर्मको पनि हैन, हाँगा यति धेरै फैलिएको छ तर मेन कुरोको पत्तै छैन हैन, थाहै छैन। बाँकी सारा वृक्ष खडा छ। देवी देवता धर्म पनि खत्तम भएको छ, बिल्कुल सडेको छ। हिन्दूहरूले आफ्नो धर्मलाई बिल्कुलै जानेका छैनन्। जानेका छन् कसरी त? अचम्मै लाग्छ। बाबाको ज्ञानले यो पवित्रताको यति क्लियर ज्ञान दिएको छ हैन त। अब दुनियाँले हैन त्यही भक्ति मार्गमै चल्नेवालाले हेर्नुहोस् न पवित्रतालाई कति विरोध गर्छ हो कि हैन। ब्रह्मचर्यको महत्त्व आज शास्त्रमा कति लेखेको छ, गीताको ज्ञानमै लेखेको छ, त फेरि त्यही कुरालाई उनीहरूले के गर्छन्, विरोध गरिराखेका छन्। तिनै आत्माले विरोध गरिरहेका हुन्छन्। त्यही भएर बाबा भन्नुहुन्छ कि हिन्दू त्यही भएर सडेको भने त्यही हो कि नाम चाहिँ हिन्दू छ, कर्म जति सबै पतित र भ्रष्ट भन्दा अरू केही छैन हैन। त्यो बाबा भन्नुहुन्छ धर्मलाई बिल्कुलै जानेका छैन, तर अरू सबैले आफ्नो धर्मलाई जानेका छन्। उनले भन्छन् हामीले सबै धर्मलाई मान्दैनौँ, मुख्य छन् नै 4 धर्म, बाँकी साना साना त अनेकौं छन्। यस वृक्ष र सृष्टि चक्रलाई तिमीले अहिले जानेका छौ। देवी देवता धर्मको नाम नै
लोप गरेका छन्। फेरि बाबाले त्यसको स्थापना गरेर बाँकी सबै धर्मको विनाश गर्नुहुन्छ। सृष्टि चक्रको चित्रको अगाडि पनि अवश्य लिएर जानुपर्छ। यो सत्ययुग कलियुग। कलियुगमा कतिका धर्म छन्, सतयुगमा एक धर्म हुन्छ। एक धर्मको स्थापना अनेक धर्मको विनाश कसले गर्छ? भगवानले पनि अवश्य कसैद्वारा त गराउनुहुन्छ नि। बाबा भन्नुहुन्छ ब्रह्मद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गराउँछु। ब्राह्मण नै विष्णुपुरीका देवता बन्छन्। सङ्गममा तिमी ब्राह्मणहरूले पवित्र बन्ने गुप्त मेहनत नै गर्नुपर्छ। के भन्नु बाबाले? सबै आधार फाउन्डेसन हैन। बाबाले जगमा किन राख्नुभयो होला यो पवित्रताको शक्ति? सबै कुरा यसमै अड्डिएको छ। यो बिना त केही पनि चल्दैन। बाबाको याद नै हुँदैन, ज्ञान पनि बस्दैन, सेवा गर्न मन पनि आउँदैन, बुद्धि कसैबाट पनि हट्दैन। सबैभन्दा ठुलो पवित्रता। त्यही भएर यो पवित्रताको महत्त्वलाई क्रिस्चियन धर्ममा पनि एकदमै महत्त्व दिएको छ। हेर्नुहोस् हैन, एकदमै यो भनिएको छ कि उनीहरूको शास्त्रमा पनि जसले आफ्नो शरीरलाई अपवित्रता बनाउँदैन उही आत्मा नै परमात्माको समीपमा पुग्न सक्छ भनेर भनिएको रहेछ। त्यसमा पनि एकदमै देखाएको छ। हेर्नुहोस् यो पवित्रता भनेको त यति शक्तिशाली कि यो पवित्र भनेको एउटा हिलिङ पावर पनि रहेछ। हामीले आफ्नो शरीरलाई आफै उपचार गर्न पनि सक्ने, जसमा यति धेरै पवित्रताको शक्ति हुन्छ नि, उनले आफ्नो शरीरलाई आफै उपचार गर्न सक्छ। यतिसम्म कि त्यो पवित्र आत्माले गएर उसलाई टच मात्रै गरिदियो र दुखेको ठाउँमा मात्रै छोइदियो भने पनि उसको रोग सन्चो हुँदो रहेछ। यति पावर शक्ति छ हैन यो पवित्रतामा। त्यही भएर बाबाले भन्नुहुन्छ कि यो पवित्रताको अर्थ दुनियाँमा पनि बुझ्दैनन् र पवित्र अपनाउनेलाई एकदमै के गर्छन्, उनीहरूले बहुत दुःख दिन्छन्। बाबाले भन्नुहुन्छ कि त ब्राह्मणले गुप्त मेहनत गर्नुपर्छ। तिमी ब्रह्माका सन्तान सङ्गममा भाइ बहिनी हौ। भाइ बहिनीको अपवित्र दृष्टि रहन सक्दैन। स्त्री पुरुष दुवैले आफूलाई बिके सम्झन्छन्। यसमा ठुलो मेहनत छ। स्त्री पुरुषको आकर्षण यस्तो हुन्छ जसकारण हात नलगाइकन रहन सक्दैनन्। यहाँ भाइ बहिनीलाई हात त लगाउनु हुँदैन, नत्र पापको फिलिङ आउँछ। हामी बिके हौ यो भुल्यौ भने खत्तम हुन पुग्छ। के भन्नुभयो बाबाले? हामी ब्रह्मकुमार ब्रह्मकुमारी हौ, परम पवित्र आत्मा हौ भन्ने कुरा अगर भुल्यौ भने फेरि अपवित्रताको फिलिङ आउँछ र यसले फेरि बहुत नोक्सान गर्छ। यसमा धेरै गुप्त मेहनत छ। हुन त युगल भएर रहन्छन्, कसलाई के थाहा? उनीहरू स्वयंले जानेका छन्। बाँकी बिके हौ फरिस्ता। दुनियाँको अगाडि देखाउनु पनि परेन कि बाबाले त दुनियाँको अगाडि श्रीमान श्रीमतीकै के गर्नुभएको छ, सम्बन्ध राख्नुपर्छ। तर आन्तरिक रूपमा के हुनु पर्यो? हाम्रो भाइ बहिनी। फेरि अरूलाई देखाउनको लागि भाइ बहिनी, श्रीमतीले भाइ श्रीमतीले भाइ, श्रीमानले बहिनी भन्ने त होइन। तर हाम्रो गुप्तभित्रको आन्तरिक मेहनत चाहिँ के हुनु पर्यो? पवित्रता हैन। त यो कुरा त दुनियाँलाई बिचारा थाहै छैन। बाबाले भन्नुहुन्छ फरिस्ता बन्नु छ, नत्र फरिस्ता बन्न सक्दैनौ भन्नुहुन्छ। यस्तो गर्दा गर्दा सूक्ष्म वतनवासी फरिस्ता बन्छौ, नत्र फरिस्ता बन्न सक्दैनौ। फरिस्ता बन्नु छ भने पवित्र रहनुपर्छ। यस्ता जोडी निस्के यस्ता जोडी पवित्र जोडी निस्के भने नम्बर 1 मा जान्छन्। भन्छन् दादाले त सबै अनुभव गरे, अन्त्यमा सन्यास गरे। धेरै मेहनत त उनलाई हुन्छ जो जोडी बन्छन्। फेरि यसमा ज्ञान र योग पनि चाहिन्छ। जोडी नबनेकालाई सहज भयो हैन र जोडी बनेकालाई फेरि के भयो? पुरुषार्थ गर्नले मेहनत लाग्छ र उनीहरूले मेहनत गरे भने बाबा भन्नुहुन्छ बहुत अगाडि जान सक्छन्। र ज्ञान र योगको के चाहिन्छ? बल चाहिन्छ भन्नुहुन्छ। धेरैले आफू समान बनाए भने ठुलो राजा बन्छन्।
के भन्नु बाबाले? धेरैले आफू समान त्यस्तै पवित्र जोडी बनायो भने फेरि ठुलो राजा बन्छन् भन्नुहुन्छ बाबाले। केवल एउटा कुरा त होइन नि, बाबा भन्नुहुन्छ तिमीले शिव बाबालाई याद गर। फेरि ब्रह्मचर्यलाई मात्र धारण गरेर होइन, फेरि एउटा कुरा मात्रै के छ, फेरि बाबालाई याद गर्नु पर्यो, फेरि सेवा पनि गर्नु पर्यो हैन। यिनी हुन् प्रजापिता। धेरै यस्ता पनि छन् जसले भन्छन् मेरो काम त शिव बाबासँग छ, हामीले ब्रह्मलाई नै किन याद गर्ने, उहाँलाई पत्र पनि किन लेख्ने, यस्ता पनि छ। तिमीले याद गर्नु छ शिव बाबालाई, त्यसैले बाबाले फोटो आदि पनि दिनुहुन्न। यिनमा शिव बाबा आउनुहुन्छ, यी त देहधारी हुन् नि। अहिले तिमी बच्चाहरूलाई बाबाबाट वर्षा मिल्छ, उनीहरूले त आफूलाई ईश्वर भन्छन् भने उनीहरूबाट के मिल्छ? कति घाटा पर्छ, एकदम कंगाल बनेका छन्, प्रजासँग भिख मागिरहन्छन्, 10-20 वर्षको लागि लोन लिन्छन्, फेरि कहाँ दिन्छन् र? लिने दिने दुवै खत्तम हुन्छ हैन त। संसारै अब यस्तो अन्तिम अहिले पनि कति लोनहरू हैन, एक देशले अर्को देशसँग लोन लिइरहेको छ अब यस्तो आपतकालमा हैन। बाबा भन्छ यो लिएर दिने समय त छैन नि, त्यहाँ फेरि सबै के हुन्छ, खत्तम हुन्छन् भन्नुहुन्छ। खेल नै खत्तम हुन्छ। अनेकौं समस्या शिरमा छ, गरिबी बिमारी आदि धेरै छ। कसैले धनवानको पासमा धन राख्छ तर ऊ कंगाल बन्छ भने गरिबहरूलाई कति दुःख हुन्छ। कदम कदममा दुःख नै दुःख छ, अचानक बस्दा बस्दै मर्छन्। यो हो नै मृत्युलोक। बाबाले मृत्युलोक आउँछ भन्नुहुन्थ्यो नि, कस्तो रहेछ अरे मृत्युलोक भनेको? अब अहिले देख्नु पर्छ कि नै, फ्याट्टा फ्याट्टा कहिले के भएर कहिले के भएर है, अब यसरी मरिरहेको छु। त बाबा भन्नुहुन्छ कि दुःख नै दुःख छ कदम कदममा। अमरलोकमा तिमी अहिले गइरहेका छौ, अमरपुरीको बादशाह बन्छौ। अमरनाथले तिमी पार्वतीहरूलाई सच्चा सच्चा अमर कथा सुनाइरहनु भएको छ। तिमीलाई थाहा छ अमर बाबा हुनुहुन्छ, उहाँबाट हामीले अमर कथा सुनिरहेका छौँ। सायद यो गायन पनि पार्वती निदायनले अमर कथा सुन्दा भनेर जो गायन लेखिदियो नि शास्त्रमा, त गायन पनि है अब अहिले बाबाले यत्रो ज्ञान सुनाउनु भएको छ, अमर कथा सुनाउनु भएछ होइन। अब के गरिन्छ, कहिले काहीँ के हुन्छ, यो आत्मरूपी पार्वती के गर्छ, सुत्छ निदाउँछ। ठ्याक्कै सुतेको पनि ठ्याक्कै शास्त्रमा पनि गायन हेर्नु न, अघि होइन लेखिएको के। त बाबा भन्नुहुन्छ कि तिमीलाई थाहा छ अमर बाबा हुनुहुन्छ, उहाँबाट हामीले अमर कथा सुनिरहेका छौँ। अब अमर लोकमा जानु छ, यस समय तिमी छौ सङ्गम युगमा हैन। एकदमै सन्धि समयमा छौँ हामी, जिसमिसी उज्यालोमा छौँ हैन। उज्यालो दिनको हामी पर्खाइमा छौँ। अब थोरै समय छ बाबाले भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ। धारणको लागि छ मुख्य सारमा पहिला पोइन्टमा छ, पहिला नम्बर, विचार सागर मन्थन गरेर, विचार सागर मन्थन गरेर ब्रह्मा नै विष्णु कसरी बन्छन्, ब्रह्मा नै विष्णु कसरी बन्छन्, यस टपिकमा सुनाउनु छ। यस टपिकमा सुनाउनु छ। बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्नु छ।
बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्नु छ। फेरि एक बार छ, विचार सागर मन्थन गरेर ब्रह्मा नै विष्णु कसरी बन्छन् यस टपिकमा सुनाउनुहुन्छ। बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्नु छ। दोस्रो नम्बर छ, राजाई पद प्राप्त गर्नको लागि ज्ञान र योगको साथसाथै आफू समान बनाउने सेवा पनि गर्नु छ। आफू समान बनाउने सेवा पनि गर्नु छ। आफ्नो दृष्टि धेरै शुद्ध बनाउनु छ। आफ्नो दृष्टि धेरै शुद्ध बनाउनु छ। फेरि एक बार छ, राजै पद प्राप्त गर्नको लागि ज्ञान र योगको साथसाथै आफू समान बनाउने सेवा पनि गर्नु छ। आफ्नो दृष्टि धेरै शुद्ध बनाउनु छ। दृष्टि हैन, दृष्टिको महत्त्व बहुत छ नि। बाबाले भन्नुहुन्छ नि, बच्ची यो दृष्टिबाट नै के हुन्छ, तिम्रो दृष्टिबाट नै के हुन्छ, सृष्टि परिवर्तन हुन्छ। बाबाले यस्तो यो ब्राह्मण परिवारको प्रति बाबाले यति विश्वास, अस्ति नै एकचोटिको मुरलीमा बाबाले कस्तो भन्नुभएको थियो कि, बच्ची तिमी हाँस्यौ भने विश्व के हुन्छ, हाँस्न सक्छ। तिमी खुसी भयो भने विश्व खुसी हुन्छ। तिम्रो कल्याण भयो भने, तिम्रो उन्नति प्रगति भयो भने, तिम्रो भला भयो भने सारा विश्वको भला हुन्छ भनेपछि हामी कति आधारशिला रहेछौँ हामी हैन। त्यही भएर हाम्रो एक एक दृष्टिलाई के गर्नु छ, हामीले एकदमै पवित्र। जो कोहीलाई पनि देख्छु मैले यस्तो, त्यति बेला यस्तो विचार गरिहाल्ने कि मेरो दृष्टिबाट एकदम पवित्र रेजहरू, पवित्र किरणहरू गइरहेको छ। एकदम आत्मिक दृष्टिबाट देख्ने यो अभ्यास गर्ने। र अन्तिममा पनि बाबाले भन्नुहुन्छ, बच्ची यो दृष्टिबाट नै तिमीले के गर्न सक्छौ, निहाल गर्न सक्छौ। सारा भड्किएर तडपिएका आत्मालाई तिमीले एक सेकेन्डको दृष्टिबाट नै के गर्न सक्छौ, मुक्ति हैन को ठेगाना दिन सक्छौ, बाबाले भन्नुभएको छ। त्यही भएर यो दृष्टिलाई हामीले एकदमै के गर्नु छ, एकदमै पवित्र हामीले बनाउनु छ। आजको वरदान छ, नाम र मानको त्यागद्वारा, नाम र मानको त्यागद्वारा सबैको प्यार प्राप्त गर्ने, सबैको प्यार प्राप्त गर्ने विश्वको भाग्य विधाता बाबा, विश्वको भाग्य विधाता बाबा। नाम र मानको त्यागद्वारा सबैको प्यार प्राप्त गर्ने विश्वको भाग्य विधाता बाबा। बाबाले वरदान दिनुभयो, नाम र मानलाई त्याग्नेवाला हैन, भुल्नेवाला, सबैको प्यारलाई प्राप्त गर्नेवाला विश्वको भाग्य विधाता बना। स्पष्टीकरण छ, जसरी बाबालाई नाम रूपबाट न्यारा भन्छन्, जसरी बाबालाई नाम रूपबाट न्यारा भन्छन्, तर सबैभन्दा धेरै नामको गायन बाबाको छ। जसलाई नाम रूपबाट न्यारा भन्ने हो, झन् सबैभन्दा धेरै गायन कसको छ, बाबाको छ। धेरै नामको गायन बाबाको छ। त्यसै गरी तिमी पनि अल्पकालको नाम
र मानबाट न्यारा बन्यौ भने, नाम र मानबाट न्यारा बन्यौ भने सदाकालको लागि सबैको प्यारा श्रोतः बन्न पुग्छौ। सबैको प्यारा श्रोतः बन्न पुग्छौ। जसले नाम मानको भिकारीपनको त्याग गर्छ, जसले नाम मानको भिकारीपनको त्याग गर्छ, ऊ विश्वको भाग्य विधाता बन्न पुग्छ। ऊ विश्वको भाग्य विधाता बन्न पुग्छ। कर्मको फल स्वतः, कर्मको फल त स्वतः तिम्रो सम्मुख सम्पन्न स्वरूपमा आउँछ। सम्पन्न स्वरूपमा आउँछ। त्यसैले अल्पकालको इच्छा मात्रम अभिद्य बन। त्यसैले अल्पकालको इच्छा मात्रम अभिद्य बन। काँचो फल नखाऊ। काँचो फल नखाऊ। त्यसको त्याग गर्यो भने, काँचो फल नखाऊ, त्यसको त्याग गर्यो भने भाग्य तिम्रो पछि पछि आउँछ। भाग्य तिम्रो पछि पछि आउँछ। बाबाले आज वरदान बताउनु भयो हैन। जसरी बाबालाई नाम रूपबाट न्यारा भन्छन्, तर सबैभन्दा धेरै नामको गायन आज बाबाको नै छ हैन। त्यसै गरी तिमी पनि अल्पकालको नाम हैन सेवा गरेर नाम आओस् हैन, सेवा गरेर मलाई मान मिलोस्, या दुनियाँले हामीलाई हाम्रो नामको महिमा गरेर हामीलाई मान दिउन् भनेर त्यो अल्पकालको अपेक्षा नराख्ने बाबा भन्नुहुन्छ कि योबाट सदा न्यारा बन्यौ भने तिमी सबैको प्यारो स्वतः बन्न पुग्छौ हैन। जसले नाम मानको भिकारीपनलाई त्याग गर्छ, उनी विश्वको भाग्य विधाता बन्न पुग्छ। किनकि कर्मको फल नै यस्तो छ कि कर्म गरेपछि त्यसको फल जरुर पाइन्छ है। मलाई मिल्छ कि मिल्दैन कि भन्नु त जरुरत नै छैन। यो अटोमेटिक संसारको त्यो नियम हो। कर्म गरेपछि चाहे राम्रो हो चाहे नराम्रो, तर त्यो फल अवश्य पाइन्छ। त्यसकारण बाबा भन्नुहुन्छ कि एकदमै नाम र मानको यो भिकारीपनबाट छुट्दै जाऊ। बाबा कर्मको फल तिमीलाई यस्तो स्वतः तिम्रो सम्मुख सम्पन्न स्वरूपमा आउँछ। त्यसैले तिमी यो अल्पकालको यो इच्छा मात्र अविद्य बन। काँचो फल नखाऊ। काँचो फल खासी के हुन्छ? खान त पाइयो, अलिअलि मिठो पनि भयो, तर त्यसले भित्र गएर के गर्छ भने पुरै असर गरे हुन्छ। त्यही भएर त्यसको त्याग गर्यो भने असर कसरी गर्छ थाहा छ? अब काँचो फल खाइयो है, मान आयो हैन, नाम भयो मान भयो, मिठो त भयो नि, अरूले नाम हाम्रो यति सम्मान दिएपछि मिठो भयो नि, तर फेरि के भयो? पेट दुख्यो नि, अहङ्कार आयो नि त, त्यसले गर्दा असर गरे कि नै? अहङ्कार आयो नि, अभिमान आयो नि, फेरि त्यो यत्रो मान पाए सान पाए भनेर छुट्टै फेरि उसको अहङ्कार हुन जान्छ कि त्यस्तो असर पार्छ फेरि काँचो फलले। त्यही बाबा भन्नुहुन्छ कि त्यसको त्याग गर्यौ भने त तिम्रो भाग्य पछि पछि आफै आउँछ। अच्छा, स्लोगन छ, परमात्मा पिताका बच्चा हौ, परमात्मा पिताका बच्चा हौ, त्यसैले बुद्धि रूपी पाऊ, त्यसैले बुद्धि रूपी पाऊ सदा तप्त नशीन हुनुपर्छ। त्यसैले बुद्धि रूपी पाऊ सदा
तख्त नसीन हुनुपर्छ। बाबाले भन्नुभयो परमात्मा पिताका बच्चा हौ, त्यसैले तिम्रो बुद्धि रूपी पाउ के हुनुपर्छ सदा एकदम आफ्नो प्राप्ति जो छ नि सत्यको प्राप्ति, आफ्नो तख्त, आफ्नो तिलक, आफ्नो ताज, आफ्नो सम्मानको सीट, यसमा हर पल हामी रहिरहनुपर्छ। बुद्धि तल हाल्नु हुँदैन। आजको सारमा छ मिठे बच्चे, बाबाको प्यार प्राप्त गर्नु छ भने आत्मअभिमानी भएर बस। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ, यसै खुसीमा रहने गर। बाबाले प्रश्न सोध्नुभएको छ आजको लागि, सङ्गमिकमा तिमी ब्राह्मणहरूबाट फरिस्ता बन्नको लागि कुन चाहिँ मेहनत गर्नुपर्छ भन्नुभएको थियो, कुन चाहिँ मेहनत गर्छौ भन्नुभएको थियो। उत्तरमा बाबाले बताउनु भयो, तिमी ब्राह्मणहरूले पवित्र बन्ने गुप्त मेहनत गर्नुपर्छ। तिमी ब्रह्माका सन्तान सङ्गम युगमा भाइ बहिनी हौ। भाइ बहिनीहरूको अपवित्र दृष्टि रहन सक्दैन। स्त्री पुरुष साथीमा रहेर पनि दुवैले आफूलाई बिके सम्झन्छौ। यस स्मृतिद्वारा जब पूरा पवित्र हुन्छौ अनि फरिस्ता बन्न सक्छौ। ओम शान्ति। समुद्र